समाजसेवी गिविना मगरको भनाई मलाई क्यान्सर छ, मलाई बाँच्न मन छ। यो चाहिँ समाजसेवी गिविना मगरको भनाई हो। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ न्यूजरेड च्यानल। न्यूजरेड च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको ताजा समाचार, दुखद खबर, समाजसेवी गिविना मगरलाई कहिले निको नहुने रोग लागेको छ। सबैले कमेन्ट बक्समा गेट वेल सुन लेख्नु होला। यो चाहिँ गिविना मगरको भनाई हो। उहाँको सम्पूर्ण भिडियो हेर्नु होला र लास्टमा अन्तिममा तपाईहरुले कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला। मलाई बाँच्न मन छ, आमाको अधुरो सपना पूरा गर्न मन छ, के गरौला भन्ने उदासै बोकेर हिडेको छु, तर मलाई यस्तो रोग लाग्यो कि जुन रोगबाट मलाई छुटकारा पाउनै गाह्रो भयो। हरेकचोटि म रोगसँग लड्ने प्रयास गरेँ, हरेकचोटि रोगसँग लड्ने प्रयास गरेँ, तर कहिलेकाहीँ म आफै हारेको महसुस गर्छु। जति रोगसँग लड्ने प्रयास गर्छु त्यत्तिकै गाह्रो हुन्छ मलाई। कतिपय अवस्थामा सहन नसकेर डक्टरलाई नै बरु मलाई मारिदिनुस्, मसँग पैसा छैन, मेरो आमालाई पनि धेरै गाह्रो भइसक्यो, मलाई बोकेर हिँड्दा हिँड्दा उहाँ आफै बिरामी भइसक्नु भयो, मलाई सन्चो नै हुँदैन भन्या। मैले सबलाई दुःख दिएको छु, मेरो आमालाई दुःख दिएको छु, दिनरात मेरै पीडामा छटपटाउनुहुन्छ, कहिले पनि सन्चो हुँदैन छोरीलाई भन्नुहुन्छ, कहिले तल बोकेर हिँड्नुहुन्छ, कहिले माथि बोकेर हिँड्नुहुन्छ, कहिले रातभरि अनिदो बसेर मलाई नै रुगेर बस्नुहुन्छ। म त्यो आमाको पीडा देख्दाखेरि साह्रै दुःख लाग्छ, बरु एकै झट्कामा मर्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ। एकातिर क्यान्सरले छटपटाउँदा छटपटाउँदा भित्रको शरीरहरू पोल्छ, मासु लुछेको जस्तो हुन्छ। त्यो पीडा खप्न नसकेर कहिलेकाहीँ बरु मलाई भगवानले यसरी तडपाएर राख्नुभन्दा लगे हुन्थ्यो भन्ने हुन्छ। तर के गर्नु, मैले कुन जन्ममा के पाप गरेको रहेछु। सजिलै सास जान पनि दिन्नन्, मर्छु भन्दा पनि मर्न सकिँदैन, यो पीडा सहेर बस्न पनि सकिँदैन। धेरै पीडा छ, मलाई धेरै दुःख लागेको छ, तर पनि तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको साथ, तपाईँहरूले दिनुभएको हौसलाले गर्दा आजसम्म बाँचेको छु म। तपाईँहरूको साथ हुँदैन थियो भने त म यतिखेर यो अवस्थामा हुँदैन थियो होला। तपाईहरुले गरेको सानो सानो सहयोगबाट नै आज मैले मेरो आमाको काखबाट न्यानो माया पाइरहेको छु, आमा भन्न पाइरहेको छु। सायद तपाईहरुको साथ हुँदैन थियो भने मेरो आमाको कोख रित्तिन्थ्यो होला। सबैजनालाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरको समयमा मैले सास फेरिरहेको छु त तपाईँहरूको कारणले गर्दा। म जस्तो आफन्तको साथ पाएर पनि नपाए जस्तो, आफन्तहरू भएर पनि नभए जस्तो, सानैमा बाबा गुमाको छोरीलाई साथ दिनुभयो, सहारा दिनुभयो। हामी छौँ है अर्चना बहिनी भनेर हिम्मत र हौसला बढाइदिनु भयो। अर्चनालाई मर्न दिनु हुँदैन है, अर्चनालाई मर्न दिनु हुँदैन। ऊ बल्ल 17 वर्षको भयो, बचाउनुपर्छ भनेर थोपा थोपा मिलेर हजुरहरूले दिनुभएको साथ सपोर्टले गर्दाखेरि नै आज म यो स्थानमा छु। आशा छ फेरि पनि तपाईँहरूले मलाई अवश्य बचाउनु हुनेछ। थोरै आश छ, म जसोतसो रोगसँग लड्ने प्रयास गर्दैछु, जसरी भए पनि बाँच्ने प्रयास गर्दैछु। दिनमा 14-15 वटा ठाउँमा मेरो शरीरमा खोपिन्छ। सुईले नकुपेको ठाउँै छैन। हरेक ठाउँमा नसा नभेटाउँदाखेरि, हरेक ठाउँमा सुईले खोपिदाखेरि पनि नदुखेको महसुस हुन्छ, किनकि मलाई बाँच्न मन छ। थ्याङ्क यू सो मच सबैजनालाई, अन्तिम सास फेर्दै गर्दा पनि तपाईहरुले निभाउनु भएको यो मानवतालाई म कहिल्यै बिर्सने छैन। चाहे म बाँचौँला या मरौँला, तर हजुरहरुले जुन मलाई गर्नु भएको दया छ, जुन माया छ, त्यो मुटुभरि सँगालेर म आफैसँग बोकेर जानेछु। सकेसम्म एकमुठी सास रहन्जेल म रोगसँग लड्ने हिम्मत राख्नेछु। तपाईहरुको साथ जो मेरो साथमा छ, तपाईहरुको माया जो मेरो साथमा छ। थ्याङ्क यू सो मच जति जनाले मलाई साथ दिनुभयो, जति जनाले मलाई सपोर्ट गर्नुभयो, जति जनाले मलाई हस्पिटलमा तडपेको देख्न नसकेर गिविना बहिनीलाई, अर्चना बुनुलाई साथ दिनुपर्छ है भनेर साथ दिनुभयो। हजुरहरु सबैजनालाई धेरै धेरै धन्यवाद। अब मेरो मात्रै 8वटा किमो बाँकी छ। 8वटा किमो चढायो भने डाक्टरले बाँच्छस् भन्नुभएको छ। मलाई हौसला बढिरहेको छ। जीवनमा धेरै गर्नु छ। मेरो बाबा त बितेर जानुभयो, यो संसारमा हुनुहुन्न, सायद तारा बनेर मलाई हेर्दै हुनुहुन्छ होला। तर मेरो आमाको अधुरो इच्छालाई पूरा गर्ने मेरो ठुलो चाहना छ सन्चो भएर। मन भारी हुन्छ।